यत्रो माछालाई त पानीको व्यवस्था गर्ला नि यहाँ त पानी त छ छन् त यहाँ त किनार लाएर उतातिर गयो यसरी नै खेल बस्न रुचाउँछन् होला झगडा गर्दो रहेछन् कि कति ठुलो छ एउटा त यस्तो सर्प जस्तो कस्तो है यो फरक फरक रहेछ कि यिनीहरूको जोन त भाइले फोन गर्न जाऊँ